हेलो गाइस सबैजनालाई वेलकम अनि एकनास नमस्ते र म कुशल राई दार्जिलिङ वेस्ट बेङ्गालबाट है र मैले अस्ति चिज मगाएको थिएँ 4 तारिक आज आइपुग्यो 8 तारिक। सो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि आखिरमा मैले यो मगाउनु किन पर्यो। देयर इज समथिङ मिसिङ इन माई अल भिडियोज। मैले सब्सक्राइबरको कुरा गरेको होइन, मैले भ्युजको कुरा गरेको होइन। हुनसक्छ तपाईँहरूलाई टाइम लाग्ला मेरो भिडियो सब्सक्राइब गर्नुमा, तर मैले क्वालिटीको कुरा गरेको। एउटा चिज त्यो चिज सानो नहुँदाखेरि भिडियोमा यस्तो इफेक्ट पर्छ भनेर मैले बल्ल चाल पाएँ। म जब पनि ब्लग गर्थेँ त्यो कुराको आवाज कता कता हुन थाल्यो। अन्ततः मैले त्यो चिज ल्याउन बाध्य पर्यो मेरो भिडियोको लागि। सो गाइस अहिले भने चाहिँ म घरदेखि बाहिर छु, पानी पनि पर्नु आँट्यो। सो कुरा चाहिँ के हो भनेदेखिलाई यो मैले लिएको 4 तारिक मगाएको थिएँ, आज आइपुग्यो। र इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि सबभन्दा राम्रो बेनिफिट चाहिँ तपाईँले यदि वायरवाला माइक चलाउनु हुँदैछ भनेदेखिलाई त्यो चलाएर तपाईँ त्यसको कम्पेरिजनमा चाहिँ यति साह्रो सजिलो छ। किनभने मैले पनि पहिला बोयाको चलाएको वायरवाला, त्यो 2-3 मिटरको तार गाटागुटी भइरहेको हुन्छ, त्यो चाहिँ भरेर ठक्कै लगायो काम खतम, स्टार्ट भयो बोल्नु। इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि अस्ति मैले सोनादाको जुन चाहिँ भिडियो बनाएको थिएँ त्यसमा जुन चाहिँ नानी बोलेको थियो, त्यो नानी बोलेको मैले त बुझिनँ, डेफिनेटली तपाईँले बुझ्नु भएन। किनकि मेरो जुन चाहिँ फोन चाहिँ तपाईँको स्यामसङ A31 आजभन्दा 2-4 साल अगाडिको फोन हो। यसमा त्यस्तो बिघ्न नोइस क्यान्सलेसन छैन। अहिलेको फोन भएको भए चाहिँ हुने। अब मैले फोन चेन्ज गरौँ भनेर पनि सोचेको थिएँ, तर बिचमा यति बिघ्न यो भित्र डाटा छ निकाल्नु त्यो झमेला पर्छ क्या। 5 साल 6 साल अगाडिदेखिको डाटा यो फोनमा छ। पहिला अर्को फोन थियो, बिचमा मैले त्यहाँदेखिको चाहिँ ट्रान्सफर गरेर यो फोनमा ल्याएको थिएँ। यो फोनदेखिको स्टिल यो फोनमा छ। 2-3 पल्ट त यसको स्क्रिनै फुट्यो, मैले 2-3 पल्ट यसलाई रिपेयरै गरेँ। गर्नु कर लागेको थियो, किन भन्दा इमिडिएटली बेसिसमा गर्नुपर्ने थियो। सो द्याट्स द डिफ्रेन्ट पार्ट है। मेन कुरा चाहिँ के छ भन्दाखेरि यसको जुन चाहिँ हाइएस्ट लेभल 3 मा म तपाईँसँग बोल्दैछु, रै पनि मैले जुन प्रकारको एक्सपेक्टेसन राखेको थिएँ एटलिस्ट त्यतिको भनेर त्यो चाहिँ मैले पाइनँ अनेस्टली। कता कता तपाईँको लेभल 3 मा आउँदाखेरि नोइस क्यान्सलेसन हुँदो रहेछ, 1 र 2 मा केही चाल पाउँदैन, नोइस अफ छ भनेदेखिलाई तपाईँको बिचमा जुन चाहिँ मोबाइलबाट बोल्नु हुँदैछ त्यतिकै हुन्छ, र साउन्ड जुन छ त्यो ज्यादा लाउड छ। द्याट्स इट सर्ट फर्ममा भनेदेखिलाई। र मैले सोच्दैछु अब यो राखौँ कि फर्काइदिउँ भनेर। अब हेर्छु, म चलाउँछु। विशेष गरेर अब म यो अहिले त होइन, तपाईँको यो जुन चाहिँ भोइस छ यो डाइरेक्ट भोइस हो। अर्कोमा या फिर म कुनै पनि एउटा ट्रायलको लागि एउटा के गर्छु, एडिट गरेर भोइस मिलाउँछु। यदि त्यहाँ राम्रो आउटपुट दिँदैछ भनेदेखिलाई म राख्छु, यदि त्यहाँ राम्रो आउटपुट देख्छ छैन भनेदेखिलाई मैले फर्काउनु कर लाग्छ र बादमा अर्को ल्याउनु कर लाग्छ। सो हियर्स द रिजन। अर्को कुरा नि भ्युज दामी आउँदैछ, मलाई खुसी लाग्यो, मन पनि पऱ्यो है। सब्सक्राइब चाहिँ गरिदिनुहोस् न प्लिज है। ठ्याक्कै सब्सक्राइब हाल्नु कुनै ठुलो कुरा छैन।